नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2079 साल फागुन 4 गते बिहिबार, फागुन कृष्ण पक्ष एकादशी तिथि, तदनुसार फेब्रुअरी 16 सन् 2023, नेपाल सम्वत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रतिनिधि सभा नियमावलीको मस्यौदा, यति एयरलाइन्सको पोखरामा भएको विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदन र राष्ट्रपति निर्वाचनको सन्दर्भलाई मुख्य प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। हामीले सबैभन्दा पहिला गोर्खापत्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको खबरलाई कार्यक्रम अखबारमा समेट्दैछौ। प्रतिनिधि सभा नियमावली मस्यौदा, एक चौथाई सदस्यले महाभियोग बिउताउन सक्ने प्रस्ताव शीर्षकको समाचार रहेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा राष्ट्रपति वा उपराष्ट्रपति तथा संवैधानिक निकायका प्रमुखमाथिको महाभियोगको प्रस्तावका विषयमा गरिएको मस्यौदाको व्यवस्थामा अझै सहमति हुन सकेको छैन। तथापि मस्यौदाको विषयवस्तुमाथि सदस्यले बिहिबार समितिको बैठक बस्नु अघि फरक मत राख्न पाउने गरी बैठक स्थगित भएको छ। समितिले बिहिबार नै मस्यौदाको अन्तिम रूप दिने तयारी गरेको छ। मस्यौदामा राखिएको व्यवस्था संविधानसँग बाजिएको दावी गर्दै केही सदस्यले आपत्ति जनाएपछि लगातार 2 दिनसम्म समितिले महाभियोगको प्रस्तावबारे छलफल गरे पनि टुंगो लाग्न सकेको थिएन। प्रतिनिधि सभा नियमावली मस्यौदा, एक चौथाई सदस्यले महाभियोग बिउताउन सक्ने प्रस्ताव शीर्षकमा आजको गोर्खापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले पनि यसै प्रसंगलाई आफ्नो अग्र पृष्ठमा प्रकाशित गरेको छ। फौजदारी अभियोगमा थुनामा परे निलम्बन, कानूनभन्दा माथि रहने हटबाट पछि हटे, माननीय शीर्षकको खबर रहेको छ। जनताबाट निर्वाचित सांसदले आफूलाई कानूनभन्दा माथि राख्न गरेको प्रस्ताव सर्वत्र विरोधपछि फिर्ता भएको छ। हत्या होस् वा बलात्कार, मानव बेचबिखन होस् वा लागू औषध कारोबार, फौजदारी मुद्दामा पूर्वपक्षका लागि अदालतले जेल पठाउँदा वा फरार रहँदा पनि माननीय नै बनिरहने हटबाट सांसदहरू पछि हटेका छन्। अब पूर्वपक्षका लागि अदालतले थुनामा पठाए राष्ट्रसेवक कर्मचारी जस्तै सांसद पनि निलम्बित हुने गरी प्रतिनिधि सभा नियमावली बन्ने पक्का भएको छ। फौजदारी अभियोगमा थुनामा परे निलम्बन, कानून भन्दा माथि रहने हटबाट पछि हटे, माननीय शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको प्रसंगलाई आजको गोर्खापत्र दैनिकले आफ्नो अग्र पृष्ठमा प्रारम्भिक प्रतिवेदनको विषयलाई उल्लेख गरेर प्रकाशित गरेको छ। यति एयरलाइन्सको माघ 1 गते पोखरामा भएको दुर्घटनाको छानबिनका क्रममा दुर्घटना हुनु केही अघि विमान उडानको नेतृत्व सहचालकबाट मुख्य चालकले लिएको पाइएको छ। दुर्घटना जाँच आयोगले सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदन अनुसार विमानको बायाँतर्फ सीट, जुन मुख्य कमाण्ड दिने ठाउँ हो, मा क्याप्टेन अन्जो खतिवड़ा बसेको र प्रशिक्षक पाइलट कमल केसी दायाँतर्फ बसेको पाइएको छ। हवाई विज्ञका अनुसार दायाँतर्फ सामान्यतया को पाइलट बस्ने गर्दछन्। खतराको संकेत प्राप्त भएपछि को पाइलटबाट मुख्य कमाण्ड पाइलटलाई सुम्पिएको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमतर्फको धावन मार्ग 1-2बाट VFR आँखाले हेरेर हुने उडान तथा अवतरणको अनुमति दिनु अघि विस्तृत अध्ययन गरेर मात्रै अनुमति दिन आवश्यक रहेको देखिएको छ। प्रतिवेदनको धावन मार्गको पश्चिमतर्फ VFR उडान तथा अवतरण गराउनु अघि जहाजको उचाइ र जहाजले अवतरण गर्न सक्ने अवस्थाबारे विस्तृत अध्ययन गरेर मात्रै अनुमति दिन सरकारलाई सिफारिश गरिएको छ। यति एयर दुर्घटना चालक परिवर्तन मुख्य कारक शीर्षकमा आजको गोर्खापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ।
एतियरको एटीआर विमान दुर्घटना अन्तिमका ती 6 मिनट शीर्षकमा आजको कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार बनाएर खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई लिँदैछौ। एतियरको एटीआर विमान अल्फा नोभेम्बर चार्ली काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानका लागि उड्छ। पोखरामा अवतरण गर्ने अनुमानित समय 10:58 थियो। उडानमा 2 जना क्याप्टेन थिए। क्याप्टेन अन्जु खतिवड़ा र प्रशिक्षक पाइलट हुनुहुन्छ। त्यसैगरी पाइलटको रूपमा कमल केसी रहनु भएको थियो। त्यो दिन उहाँहरूको तेस्रो उडान थियो। अन्जु ककपिटको बायाँ सीटमा बस्नु भएको थियो, जुन क्याप्टेन बस्ने सीट हो। प्रशिक्षक पाइलट केसी को पाइलटका लागि तोकिएको दायाँ सीटमा हुनुहुन्थ्यो। अन्जुले जहाज उडाइरहनु भएको थियो, जसलाई फ्लाइट फ्लाइङ भनिन्छ। प्रशिक्षक पाइलटबाट केसीले उडानको निगरानी गरिरहनु भएको थियो, जसलाई फ्लाइट मोनिटरिङ भनिन्छ। अन्जुलाई पोखराको नयाँ विमानस्थलको पश्चिम बिन्दु रनवे 12बाट विमान अवतरण गराउन उहाँले सिकाइरहनु भएको थियो। काठमाडौँबाट भएको टेकअप उडान र आकाशको बाटो क्रूज र अवतरण डिसेन्ट प्रक्रिया सामान्य नै थिए। बाधा अवरोध थिएन। पोखरा विमानस्थलसँगको पहिलो सम्पर्कमा एयर ट्राफिक कन्ट्रोलर एटीसीले जहाजलाई लेखनातर्फ रहेको पूर्वको प्रवेश बिन्दु रनवे 30बाट अवतरणका लागि निर्देशन गरेका थिए, तर पछि पाइलटले फेवाताल तर्फबाट पस्ने पश्चिम रनवे 12बाट अवतरणका लागि अनुरोध गर्नुभयो। एटीसीले अनुमति दिए। अवतरणका बेला पाइलटहरूले जहाजलाई आवश्यक पर्ने टेकअप पावर प्रणालीमा राखेका हुन्छन्। जहाजमा हुने 4 प्रकारका पावर प्रणाली मध्ये टेकअप मोडले ओभरशूट गर्नुपर्ने अवस्था आइहाले जहाजलाई उडाउन मदत गर्दछ। यतिको एटीआर विमान दुर्घटना अन्तिमका 6 मिनट शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकले पनि यतिको जहाज दुर्घटनाको प्रारम्भिक प्रतिवेदन, पोखरा विमानस्थलमा तत्काल पश्चिम तर्फबाट जहाज अवतरण गर्न नदिन सिफारिश शीर्षकमा समाचार प्रकाशित गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिम तर्फको रनवे 12मा जहाज अवतरणको अनुमति दिनु अघि भिजुअल अप्रोच बारे विस्तृत अध्ययन गर्न दुर्घटना जाँच आयोगले सरकारलाई सिफारिश गरेको छ। आयोगको सिफारिशसँगै तत्काललाई पश्चिम तर्फ रनवे 12बाट जहाज अवतरण गर्न नपाइने भएको छ। माघ 1मा एती एयरलाइन्सको एटीआर 72 जहाज रनवे 12बाट अवतरण गर्ने क्रममा पोखरामा सेतीको खोजमा खस्दा चालक दलका सदस्य सहित 72 जनाको ज्यान गएको थियो। यतिको जहाज दुर्घटनाको प्रारम्भिक प्रतिवेदन, पोखरा विमानस्थलमा तत्काल पश्चिम तर्फबाट जहाज अवतरण गर्न नदिन सिफारिश शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। राष्ट्रपतिबारे माओवादीको निर्णय कुर्दै कांग्रेस शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। कांग्रेसले माओवादीसँगको समझदारीमै राष्ट्रपति पदको उम्मेद्वार टुंगो लगाउने तयारी गरेको छ। माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन हुनुपर्ने अडान राखिरहेका कारण कांग्रेसले मुलुकको सर्वोच्च पद आफ्नो पोल्टामा पर्ने आशा राखेको छ। सरकारलाई विश्वासको मत दिएर दाललाई फकाउन शुरू गरेको कांग्रेसका नेताहरूले पछिल्लो समय राष्ट्रपति नेपाली कांग्रेसको भागमा पार्ने प्रयास गरिरहनु भएको छ। राष्ट्रपति निर्वाचनका लागि माओवादीले निर्णायक मत दिने आशा नेपाली कांग्रेसलाई रहेको छ। राष्ट्रिय सहमतिको कुरा गरिरहे पनि माओवादीले एमालेसँगको सत्ता गठबन्धन छाड्ने नछाड्ने प्रश्न पारिसकेको छैन। एमाले र कांग्रेस दुवैका उम्मेद्वारलाई समर्थन नगरेर उसले बीचको बाटो लिने आशंका पनि कांग्रेस नेताहरूले गरिरहनु भएको छ। राष्ट्रपतिबारे माओवादीको निर्णय कुर्दै कांग्रेस शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको राजधानी दैनिकले पनि राष्ट्रपति निर्वाचनकै सन्दर्भमा समाचार प्रकाशित गरेको छ। राष्ट्रपतिमा ढोक्सा थाप्दै कांग्रेस, धर्मरमा सत्ता गठबन्धन शीर्षक रहेको छ। राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै गर्दा सत्तारूढ़ गठबन्धनको भविष्य पनि धर्मरमा पर्न थालेको छ। राष्ट्रपति निर्वाचन
25 फागुनको लागि तोकिएको छ भने उम्मेद्वारी दर्ताको लागि अब 9 दिन पश्चात अर्थात 13 फागुनमा हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सत्ताको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रका जिम्मेवार नेताले राष्ट्रपतिमा सहमतिको खोजी गरिने अभिव्यक्ति दिँदै आउनु भएको छ। राष्ट्रपतिमा ढोक्सा थाप्दै कांग्रेस धर्मरमा सत्ता गठबन्धन शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नेपाल समाचार पत्रले पनि आफ्नो अग्र पृष्ठमा राष्ट्रपतिमा कांग्रेसप्रति लचिलो बन्दै माओवादी शीर्षकमा खबर प्रकाशित गरेको छ। 7 दलीय गठबन्धनको तर्फबाट प्रधानमन्त्रीको जिम्मेवारी पाएको नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र राष्ट्रपति पदमा नेपाली कांग्रेसप्रति लचिलो बन्दै गएको छ। आगामी शक्ति सन्तुलनको जोड़ घटाउ गर्दै माओवादी केन्द्र राष्ट्रपतिको निर्वाचनका लागि प्रमुख प्रतिपक्षी दल कांग्रेसप्रति सकारात्मक देखिएको हो। राष्ट्रपतिमा कांग्रेसप्रति लचिलो बन्दै माओवादी केन्द्र शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले पनि आफ्नो अग्र पृष्ठमा नजिकिँदै राष्ट्रपतिको निर्वाचन माओवादी केन्द्रमा दुईधार शीर्षकमा खबर प्रकाशित गरेको छ। राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति निर्वाचित हुनुपर्ने बहस र चर्चा चलिरहेका बेला सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रमा भने दुईधार देखिएका छन्। माओवादी केन्द्रको एउटा समूहले यही गठबन्धन भित्रबाटै राष्ट्रपति बनाउनुपर्ने बताइरहँदा अर्कोले दलविहीन व्यक्तिलाई बनाउनु पर्नेमा जोड़ दिइरहेको छ। माओवादी केन्द्रका केही नेता आगामी निर्वाचन र वाम गठबन्धनलाई समेत ध्यान दिएर एमालेसँगको सहकार्य तोड्न नहुने पक्षमा उभिएका छन्। जिल्ला जिल्लाबाट पनि एमालेसँगको सहकार्य गर्ने तर झुक्किएर र भुलेर नभई एमालेकै व्यक्तिलाई राष्ट्रपति बनाए पनि दलको भावना बुझ्नेलाई ल्याउनु पर्ने सुझाव आइरहेको छ। नजिकिँदै नयाँ राष्ट्रपतिको निर्वाचन माओवादी केन्द्रमा दुईधार शीर्षकमा आजको नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अबको क्रममा हामी अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो भित्री पृष्ठमा प्रकाशित गरेको खबरलाई लिँदैछौ। बालाजु घटनाको दोषी नउम्किउन् प्रधानमन्त्री शीर्षकमा समाचार प्रकाशित छ। काठमाडौँको बालाजु क्षेत्रमा सोमबार भएको घटनामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चासो व्यक्त गर्नु भएको छ। बुधबार गृह सचिव मुख्य सचिव तथा सुरक्षा निकायका प्रमुखसँग भएको छलफलमा प्रधानमन्त्रीले बालाजु घटना निकै अप्रिय भएको र दोषीलाई कारवाही गर्न निर्देशन दिनुभएको छ। बालाजु घटनाका दोषी नउम्किउन् प्रधानमन्त्री शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा जनकपुर जयनगर रेल 19 महिना थन्किँदा 3 करोड़ नोक्सान चलेपछि 10 महिनामा 10 करोड़ घाटा शीर्षकमा आफ्नो प्रमुख समाचार प्रकाशित गरेको छ। यो समाचारमा विभिन्न व्यक्तिको भनाईलाई समेत उद्धृत गरिएको छ भने उपशीर्षक समेत रहेका छन्। 2 असोज 2077 मा भारतबाट 1 अर्बमा किनेका 2वटा रेल 19 महिनासम्म थन्क्याउँदा झण्डै 3 करोड़ नोक्सान बेहोरेको नेपाल रेलवे कम्पनीले 20 चैत 2078 देखि सञ्चालनमा ल्याएपछिका 10 महिनामा 10 करोड़ घाटा खाइसकेको छ। यसबीचमा चिया, खाजा, फर्निचर, कम्प्युटर लगायतको प्रशासनिक खर्च भने जोडिएको छैन। दैनिक 2 पटक जयनगर जनकपुर कुर्था ओहोरदोहोर गर्ने रेल यात्रुले भरिभराउ हुने गरे पनि रेलवे कम्पनीको तथ्याङ्कले अप्रिलदेखि डिसेम्बरसम्मका 9 महिनामा 9 करोड़ 50 लाख 77 हजार घाटा भएको देखिएको छ। निरञ्जन झा महाप्रबन्धक रेलवे कम्पनी उहाँको भनाईलाई उद्धृत गरिएको छ। अहिले कम्तीमा रेल सञ्चालनमा आएको छ, जनताले सेवा पाएका छन्। अहिले नै घाटा र नाफाको हिसाब गर्ने बेला भएको छैन। नयाँ भएकाले घाटा हुनु स्वाभाविक पनि हो, उहाँको भनाईलाई उद्धृत गरिएको छ। त्यसैगरी उपशीर्षक रहेको छ केन्द्रले बजेट नदिँदा बीमा नगरिकनै चल्दैछन् 2वटै रेल शीर्षक रहेको छ। एक पटकमा 1000 भन्दा बढ़ी यात्रु बोकेर जयनगर कुर्थामा 6 महिनादेखि नियमित गुड्दै आए पनि अहिलेसम्म दुवै रेलको बीमा हुन सकेको छैन। बजेट अभावमा बीमा हुन नसकेको इन्जिनियर रविन्द्र शाहले बताउनुभयो। दुवै रेलको बीमाका लागि गत आर्थिक वर्षमा 30 लाख विनियोजन भएको थियो, तर उक्त रकम अपुग भएकाले बीमा नगरिएको शाहको भनाइ छ।
त्यस्तै अर्को उपशीर्षक रहेको छ 1.5 करोड़ खर्चेर तालिम दिएका कर्मचारी हटाइए, नयाँ कर्मचारीलाई फेरि तालिम दिन 35 लाख खर्च। रेलवे कम्पनीका तत्कालीन महाप्रबन्धक गुरूप्रसाद भट्टराईले 107 कर्मचारीलाई कोनकन रेलवे कर्पोरेशनका प्रशिक्षकबाट 30 दिनसम्म तालिम दिलाउँदा 1 करोड़ 39 लाख खर्च भएको थियो। अहिले फेरि नयाँ कर्मचारीलाई तालिम दिन उत्तिकै खर्च भएको छ। रेल सञ्चालनको पर्खाइमा कुर्था भमगाहा बिजलपुरा ट्र्याक को उपशीर्षक रहेको छ। कुर्था भमगाहा बिजलपुरा रेलवे निर्माण सम्पन्न भएर सफल परीक्षण भइसक्यो, तर रेल सञ्चालन अझै भएको छैन। निर्माणको ठेक्का पाएको भारतीय कम्पनीले गत भदौमै ट्र्याक सकेर पहिलो परीक्षण गरेको थियो। जनकपुर जयनगर रेल 19 महिना थन्किँदा 3 करोड़ नोक्सान, चलेपछि 10 महिनामा 10 करोड़ घाटा शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्यांक यू यार। थ्यांक यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र-पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा अवैध सम्पत्ति वैध बनाउन कानून बनाइदै शीर्षकमा आजको नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। स्रोतमा खुलेको अवैध सम्पत्तिलाई कर तिरेर वैध बनाउन सरकारले कानून संशोधनको प्रस्ताव गरेको छ। गैर कानूनी रूपमा उच्च राजनीतिक नेतृत्व, व्यापारी र भ्रष्ट कर्मचारीले कमाएको सम्पत्तिलाई वैध बनाउन सघाउ पुग्ने गरी सम्पत्ति शुद्धिकरण, मनी लाण्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत गरिएको छ। अवैध सम्पत्ति वैध बनाउन कानून बनाइदै शीर्षकमा नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले परिवारै मिलेर देवरबाट गराए बलात्कार शीर्षकमा खबर प्रकाशित गरेको छ। यो कुनै चलचित्रको कथा होइन, न यो उपन्यासकै कथा। यो त एक भयानक हृदय विदारक घटना हो। एक किशोरीले गत असारमा गौशाला नगरपालिका 5 का युवकसँग मागी विवाह गरिन्, तर परिवारै मिलेर देवरबाट बलात्कार गराए। पीड़ितले प्रहरीमा गएर उजुरी दिइन्, तर प्रहरीले परिवारकै जिम्मा लगायो। त्यसपछि ससुराले मन्दिरमा लगेर देवरसँगै विवाह गराए। घर फर्किएपछि पनि यातना दिन छाडेनन्। ती पीड़ितले न्याय मागिरहेकी छिन्। परिवारबाटै मिलेर देवरबाट गराए बलात्कार शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा पशुपतिनाथमा महाशिवरात्रि चहल पहल शीर्षकमा खबर प्रकाशित गरेको छ। महाशिवरात्रिका लागि पशुपति क्षेत्र सिंगारेर झकी झकाउ बनाइएको छ। रंग रोगन गरिनुका साथै बत्ती र फूलले सिंगारिएको छ। साधु सन्त आउने क्रम शुरू भएको छ। पशुपति क्षेत्र विकास कोषले शिवरात्रिको तयारी भइरहेको जनाएको छ। महाशिवरात्रि पर्व व्यवस्थापन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको संयोजकत्वमा मूल समारोह समिति गठन भएको छ। पशुपतिनाथमा महाशिवरात्रिको चहल पहल शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। सुदूरपश्चिम प्रदेशको प्रसंग रहेको छ। सड़क सञ्जालमा जोडिँदै मुगु बाजुरा शीर्षकमा समाचार रहेको छ। सुदूरपश्चिम प्रदेशको बाजुरा र कर्णाली प्रदेशको मुगु जिल्ला लामो समयपछि सड़क सञ्जालमा जोडिएका छन्। कर्णाली नदीको झोंगलमा बेलीब्रिज पुल निर्माण भएपछि यी दुई जिल्ला सड़क सञ्जालमा जोडिने भएका हुन्। खप्तर डाँडा पर्यटन करिडोर सड़क अन्तर्गत बाजुराको हिमाली गाउँपालिका बोल्डी र मुगुको
खत्याडाङ गाउँपालिकाको सुकाढिक कर्णाली नदीको झोङगालमा बेलीब्रिज पुल निर्माण गरिएको हो। सड़क सञ्जालमा जोडिँदै मुगु बाजुरा शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा सम्पत्ति शुद्धिकरण, हुण्डी, धितोपत्र, क्यासिनो, कसुर लगायतका मुद्दामा पनि प्रहरीले अनुसन्धान गर्न पाउने शीर्षकको समाचार प्रकाशित गरेको छ। संसदमा पेश भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पास भएमा फौजदारी अपराधको अनुसन्धानमा नेपाल प्रहरीको दायरा फराकिलो हुने भएको छ। सम्पत्ति शुद्धिकरणदेखि धितोपत्र सम्बन्धी कसुरसम्मको अनुसन्धान गर्ने अधिकार प्रहरीलाई दिने प्रस्ताव विधेयकमा उल्लेख गरिएको छ। सम्पत्ति शुद्धिकरण, हुण्डी, धितोपत्र, क्यासिनो, कसुर लगायतका मुद्दामा पनि प्रहरीले अनुसन्धान गर्न पाउने शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।